नमस्कार, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हजुरहरूको साथमा उपस्थित भएको छु म आचार्य गुरु। आदरणीय श्रद्धालु भक्तजनहरू, आज हामीहरू यस्ता तस्विरको विषयमा चर्चा गर्दैछौँ जुन तस्विर घरमा राख्नाले घरलाई स्वर्ग बनाउँछन्, त्यो घर स्वर्ग तुल्य हुन्छन्। आज म यस्ता केही 10 तस्विरको हजुरहरूलाई फोटाहरूको नाम बताउँदछु। जुन तस्विर, फोटो, पेन्टिङहरू तपाईँले तपाईँको घरमा राख्नुहुन्छ भने तपाईँको घर स्वर्ग तुल्य हुन्छ। तपाईँको घरमा सुख, शान्ति, समृद्धि, देवताको वास, लक्ष्मीको कृपा तपाईँको घरमा सदा सर्वदा रहन्छ। तपाईँको घरको वातावरण नै एक किसिमको आध्यात्मिक भएको हुन्छ, धार्मिक भएको हुन्छ। तपाईँको घरको एनर्जी नै फरक किसिमको भएको हुन्छ। तपाईँ आफ्नो घरलाई स्वर्ग जस्तो बनाउन चाहनुहुन्छ। स्वर्ग जस्तो भन्नुको मतलब जुन घरमा लडाइँ झगडा हुँदैन, जुन घरमा आर्थिक परेशानी रहँदैन, जुन घरमा समस्याले धेरै सताउँदैन, जुन घरमा दरिद्रताले सताउँदैन, जुन घरमा रोगले सताउँदैन, जहाँनिर खुसी छ, सन्तोष छ, सबै परिवार एक ठाउँ मिलेर बसेका छन्, सबैले एकअर्काको कदर गरेका छन्, जहाँ सेवा सहयोगको भावना छ, त्यस्तो ठाउँलाई स्वर्ग भनिन्छ। तपाईँ आफ्नो घरलाई स्वर्ग बनाउनको लागि त अर्काले कसैले केही गरिदिएर हुनेवाला होइन। तपाईँ आफ्नो जीवन र आफ्नो घर स्वर्ग बनाउन तपाईँ आफैले प्रयत्न गर्नुपर्दछ। र यो संसारमा आफ्नो जीवन राम्रो बनाउन सबैले चाहन्छन्, चाहे त्यो सामान्य चराचुरुङ्गी हुन्, चाहे त्यो पशुपन्छी हुन्, चाहे त्यो मानिस हुन्। सबैले आफ्नो जीवन अत्यन्तै सुन्दर, अत्यन्तै राम्रो होस् भन्ने चाहन्छन् र सबैले आफ्नो तवरबाट मेहनत गरिरहेका हुन्छन्। यही क्रममा घरलाई स्वर्ग जस्तो बनाउने क्रममा मानिसहरूले घरलाई विभिन्न किसिमका फोटा, तस्विरहरू, पेन्टिङहरू लगाएर घरलाई सुन्दर बनाउने कोसिस गरिरहेका हुन्छन्। तर आजभोलि घरमा तस्विर राख्दै गर्दाखेरि, पेन्टिङ राख्दै गर्दाखेरि मानिसहरूले त्यो घरलाई झन् नकारात्मक किसिमको एनर्जी दिने किसिमका पेन्टिङ फोटाहरू लगाएको पनि पाइन्छ। हाम्रो शास्त्रमा, महाभारतमा अथवा हाम्रो शास्त्रमा, हाम्रा वैदिक ग्रन्थहरूमा हाम्रा ऋषि महर्षिहरूले घरमा कस्ता किसिमका तस्विरहरू लगाउनु, कुन अवस्थामा कस्ता लगाउनु भनेर चाहिँ यसको विषयमा चर्चा गरिएको छ। र विशेष गरेर तपाईँले तपाईँको घरलाई स्वर्ग जस्तो बनाउन चाहनुहुन्छ भने तपाईँले तपाईँको घरमा विशेष गरेर कहिल्यै पनि हजुरले हिंस्रक किसिमका, हिंसा भइरहेका, घटना भइरहेका त्यस्ता किसिमका तस्विर घरमा कहिल्यै पनि नलगाउनुहोला। प्लेन क्र्यास भएका तस्विरहरू मानिसले घरमा लगाएको पाइन्छ, प्लेन क्र्यास भएका तस्विरहरू घरमा नलगाउनुहोला। यसले तपाईँको जीवन र तपाईँको घरलाई क्र्यासतर्फ लैजान सक्छ। पानी जहाज डुब्दै गरेको तस्विरहरू घरमा लगाउनु हुँदैन। महाभारतको युद्ध भएको तस्विर समेत मानिसहरूले घरमा लगाएको पाइन्छ। यद्यपि यस्ता युद्ध भएका, महाभारतको युद्ध भएका तस्विरहरू पनि घरमा लगाउनु राम्रो पक्ष कुरा होइन। त अब हामीहरूले हाम्रो घरलाई राम्रो बनाउनका निमित्त, आफ्नो घरलाई राम्रो बनाउनका निम्ति कस्ता तस्विरहरू घरमा राख्ने त भन्दाखेरि, सबैभन्दा पहिला संसारकै सबैभन्दा नम्बर 1 परिवार त्यो हो शिव परिवार। तपाईँले घरमा एउटा भगवान शिवको परिवारको एउटा तस्विर घरमा लगाउनुहोस्। यसले तपाईँको घरमा मधुरता कायम गर्दछ, यसले तपाईँको घरमा मेलमिलाप कायम गर्दछ। किनकि भगवान शिवको परिवार भनेको तपाईँले बुझिसक्नुभयो, शिवजीको जुन चाहिँ शिवजीको छेउमा चाहिँ पार्वती, काखैमा गणेश, छेउमा कार्तिकेय भनौँ, अथवा छेउछाउमा कार्तिकेय र गणेश, यस्तो भएको जुन जो शिवजीको परिवार छ, त्यो परिवारको तस्विर तपाईँले घरमा लगाउनुहुन्छ भने यसले घरमा सुमधुरता आउँछ। बडो गजबको कुरा छ भगवान शिवजीको परिवारमा, जहाँनिर मुसोदेखि मयुरसम्म, सर्पदेखि बाघसम्म, सिंह होइन साँढे, सबैलाई भगवान शिवजीले मिलाएर राख्नुभएको छ। त्यो भएको कारणले
त्यो त्यस्ता किसिमको तस्विर जुन भगवान् शिवजीको शिव परिवारको तस्विर छ, यो तस्विर घरमा राख्नलाई सुमधुरता हुन्छ। एउटा तस्विर घरमा यो अवश्य मेव राख्नु होला। नम्बर दुई, राम दरबारको तस्विर। राम दरबारको तस्विर जहाँनिर रामको सम्पूर्ण परिवार त त्यहाँ हुनुहुन्छ नै, विशेष गरेर राम लक्ष्मण भरत शत्रुघ्न उहाँहरू सहित सीता इत्यादिहरू सहित तल बसेर हनुमानले सेवा गर्दै गरेको अथवा छेउमा हनुमान भएको जुन राम दरबारको भव्य तस्विर हुन्छ, यस्तो किसिमको राम दरबारको तस्विर घरमा राख्नाले यसले घरमा आपसी सम्बन्ध मजबुत बनाउँछ भनेर बताइन्छ। आपसी सम्बन्ध मजबुत र घरलाई अत्यन्तै पोजिटिभ राख्दछ, सकारात्मक गराउँछ, यसले घरलाई अत्यन्तै शुभ गराउँदछ। राम दरबारको तस्विर तपाईँहरूले राख्न सक्नुहुन्छ। त्यस्तै गरेर घरलाई अत्यन्तै राम्रो गराउनका निमित्त घर राम्रो मात्र भएर भएन, धन कमाएर मात्र भएन, घरमा धनको सह हुनु पनि पर्दछ। घरमा धनको सह होस्, दरिद्रताले घरलाई नछोस् भन्नका निमित्त घरमा एउटा हजुरहरूले गणेश सहित हुनुभएकी माता लक्ष्मीको तस्विर घरमा राख्नुभयो भने यसले घरमा धनको सह गराउँदछ। भनेको माता लक्ष्मी बसेर आशीर्वाद दिइरहेको अथवा धन दिइरहेको गणेश सहित भएर माता लक्ष्मीको यस्तो तस्विरहरू घरमा राख्नुभयो भने यसले घरमा धनको सह हुन्छ, आर्थिक परेशानी दरिद्रता हुँदैन। तर हामीहरूले घरमा तस्विरहरू राख्दै गर्दाखेरि उठेर यसरी दिएको त्यस्तो किसिमको तस्विर राख्नु हुँदैन भन्ने किसिमको पनि मान्यता छ, यो हजुरहरूले बुझ्नुपर्ने हुन्छ। त्यस्तै गरेर घरलाई तपाईँले स्वर्ग जस्तो बनाउनका निमित्त हजुरहरूले घरलाई अत्यन्तै रमाइलो बनाउनका निमित्त हजुरहरूले घरमा बालकृष्णको तस्विर राख्न सक्नुहुन्छ। जुन बालकृष्ण जसले दही दहीको भाँडोलाई चलाएर दही झिकेर खाइरहनु भएको छ, दहीको भाँडोबाट दही खाइरहनु भएको छ, यस्तो किसिमको तस्विर भगवान कृष्णको जुन बाल स्वरूपको यो तस्विर छ, यो घरमा राख्नाले वंशको वृद्धि हुन्छ, सन्तानलाई राम्रो हुन्छ, सन्तानको सुख प्राप्ति हुन्छ, सन्तानको चाहिँ प्राप्ति हुन्छ भनेर वंश वृद्धिको सूचकका निमित्त यो घरमा राखिन्छ, जसले मधुरता घरलाई पोजिटिभ गराउने काम गर्दछ। त्यस्तै गरेर हजुरहरूले घरमा घोडाको तस्विर पनि राख्न सक्नुहुन्छ, त्यसमा सात घोडाको तस्विर। अब यो आजभोलि अलिकति व्यापारी वर्गहरूले जुन घोडाको तस्विर झिक्ने जनहरूले अलिकति यो कुरा बिगार्नु भयो, किनकि घरमा घोडाको तस्विर त राख्ने हो, भित्रबाट बाहिर आउँछ कि जस्तो घोडाको तस्विर त राख्ने हो, तर केवल घोडाको मात्रै तस्विर राख्ने होइन। हामीहरूले भगवान सूर्यले रथ हाँक्दै गरेको जहाँनिर घोडाहरू तल छन् त्यो रथमा भगवान सूर्य बस्नुभएको छ, त्यस्तो किसिमको सूर्य भगवानले रथ हाँक्दै गर्नुभएको स्क्रिनमा देखाए जस्तो यस्तो किसिमको घोडाको पेन्टिङ लगाउने हो वास्तवमा। तर आजभोलि केवल सातवटा घोडाहरूको मात्र लगाएको पाइन्छ। घोडाहरूको तस्विर लिँदै गर्दाखेरि घोडाहरू मोटा भएको, भनेको त्यो शरीर अलिक खाइलाग्दो भएको, अनि गएर मानौ कि ती घोडाहरू त्यो पेन्टिङबाट त्यो भित्तोबाट बाहिर आउँदैछन् कि जस्तो, त्यस्तो किसिमको तस्विरहरू हामीले राख्नुपर्छ। र विशेष गरेर सातवटा घोडाको मात्र नभएर यो राख्नुपर्ने भगवान सूर्य शहीद भएको स्क्रिनमा देखाए जस्तो यस्तो किसिमको तस्विर तपाईँहरूले राख्नुपर्ने हो। त्यस्तै गरेर घरमा हामीहरूले एउटा तस्विर माता सरस्वतीको पनि राखेको हुनुपर्दछ। माता सरस्वतीको तस्विर घरमा राख्नाले व्यक्तिहरूलाई बिर्सिने रोग लाग्दैन भन्ने एउटा मान्यता पनि छ। माता सरस्वतीको आराधनाले व्यक्तिको ज्ञान बुद्धि विवेक बढेर जान्छ, तार्किक क्षमता बढेर जान्छ। त्यसो भएको कारणले हामीहरूलाई घर स्वर्ग जस्तो भएर सबै कुरो छ तर बुद्धि छैन भने त्यो भ्रष्ट हुन्छ। त्यसैले एउटा माता सरस्वतीको पनि हामीहरूले के राख्नु तस्विर राख्नु पर्दछ। त्यस्तै गरेर घरमा
भगवान कृष्णको फोटा गाईको साथमा, गाईको साथमा, चाहे त्यो गाईको दुधपान गर्दै गरेको तस्विर होस्, आफै गएर थुनमा गएर गाईको थुनमा गएर दुध खाँदै गरेको तस्विर होस्, चाहे त्यो गाईको अगाडिपट्टि भगवान कृष्ण उभिएर बाँसुरी बजाइरहेको तस्विर होस्, त्यसमध्ये कुनै पनि तस्विर लिन सक्नुहुन्छ। भगवान कृष्णको यस्तो किसिमको तस्विर तपाईँले घरमा राख्नुहुन्छ भने यसमा यसले घरमा सम्पूर्ण 33 कोटी देवी देवताको आशीर्वाद र घरको वातावरणलाई सकारात्मक गराउँछ, यसले अत्यन्तै राम्रो गराउँदछ। घरमा यस्तो किसिमको तस्विर राख्नु पनि अत्यन्तै राम्रो हुन्छ। त्यस्तै गरेर घरमा धन्वन्तरीको तस्विर राख्नु पनि अत्यन्तै राम्रो मानिन्छ। धन्वन्तरी भनेको को हुनुहुन्छ त भन्दाखेरि आयुर्वेदको प्रथम ऋषि भनौँ, अथवा अब अमृत कलश लिएर निस्कने भनौँ, होइन, जो होस् रोगको आयुर्वेदको देवता भनौँ। धन्वन्तरीको तस्विर एउटा घरमा राख्नाले घरमा रोग अशुभताले चाहिँ घरलाई छुँदैन भन्ने एउटा मान्यता पनि छ। दैनिक रूपमा धन्वन्तरीको आराधना गर्नाले, स्मरण गर्नाले, दर्शन मात्र गर्नाले पनि के हुन्छ त भन्दाखेरि त्यो व्यक्तिलाई शान्ति मिल्छ, शरीरमा भएका रोगहरू व्याधिहरू हटेर जान्छन्, त्यो घरलाई रोगले सताउँदैन, त्यो घरमा सुख शान्ति हुन्छ भनेर भनिन्छ। भने अर्को किसिमको एउटा तस्विर रहेको छ, त्यो हो राजहंसको तस्विर, हाँसहरू, राजहाँसको तस्विर। तपाईँले एउटा घरमा यस्तो तस्विर लगाउन सक्नुहुन्छ जहाँनिर ठुलो तलाउ छ, त्यहाँनिर राजहंसहरू हिँडिरहेका छन्, त्यस्तो किसिमको तस्विर, राजहंसहरूले विहार गरिरहेका छन्, त्यस्तो किसिमको तस्विर तपाईँले घरमा लाउनु भयो भने यसले पनि घरलाई अत्यन्तै शान्त समुदुर राख्नको निमित्त, घरलाई स्वर्ग बनाउनका निमित्त टेवा पुर्याउँदछ। त हामीहरूले घरलाई स्वर्ग बनाउनका निमित्त, घरलाई सकारात्मक राम्रो बनाउनका निमित्त यस्ता 10 किसिमका तस्विरहरू, धेरै तस्विरहरू छन् जसलाई हामीहरूले घरमा राख्न सक्छौँ। हामीहरूले त्यो लडाइँ झगडा भएका बाघ हिंस्रक किसिमका, अनि गएर त्यो युद्ध भएका, कसैको हात इत्यादिहरू काटेका त्यस्ता किसिमका तस्विरहरू राख्नु त्यो राम्रो होइन। घरलाई जहिले पनि हामीहरूले सकारात्मक हुने किसिमका, जुन तस्विर हेर्दाखेरि मनलाई शान्ति दिन्छ त्यस्ता किसिमका तस्विरहरू घरमा राख्यौँ भने तब मात्र हाम्रो घर स्वर्ग जस्तो हुन्छ। आदरणीय श्रद्धालु भक्तजनहरू, हजुरहरूलाई कस्तो लाग्यो? जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। हजुरहरू मसँग सम्पर्क गर्न चाहनुहुन्छ, हजुरहरूले आफ्नो बुवा आमाको नाममा, पितृ उद्धारको नाममा सप्ताह भागवत पुराण लगाउन खोज्नुभएको छ, अथवा अखण्ड भागवत लगाउन खोज्नुभएको छ, सप्ताह लगाउन नसकेर अखण्ड भागवत लगाउन खोज्नुभएको छ, अथवा कुनै पनि पुराणहरू, गणेश पुराण, शिव पुराण, कुनै पनि पुराणहरू आफ्नो पितृको उद्धारका निमित्त, अथवा कुनै कामना पूर्ति होस् भन्नका निमित्त, सन्तान प्राप्तिका निमित्त सन्तानको राम्रो होस्, अथवा कुनै पनि ठाउँको उन्नति प्रगति होस् भनेर, त्यो ठाउँको उन्नति प्रगतिको निमित्त सप्ताह पुराण, कुनै पनि यज्ञ, महायज्ञहरू आयोजना गर्ने सोचमा हुनुहुन्छ र मलाई बोलाउन खोज्नु भएको छ, सम्पर्क गर्न चाहनुहुन्छ भने हजुरहरूले मलाई 9742-33-0025 यो नम्बरमा सम्पर्क गरेर हजुरहरूले लाभ लिन सक्नुहुनेछ भन्ने यो जानकारी गराउँदै आजको वसाईबाट भने म बिदा हुन्छु। हस्त नमस्कार। जय श्री राधे, जय श्री कृष्ण।